यहाँ चाहिँ अलिक फलेछ है लैजाऊ सुन खोज्नु परेको जतिको खोज्नु आयो एभ्रीवान वेलकम ब्याक टु आवर युट्युब च्यानल तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल नवनु ब्लग्समा सबैजनालाई नमस्ते अनि सेवन्ने र अहिले चाहिँ म भर्खर दोकानबाट आएको होइन आज पनि सन्डे नै हो अन्त अहिले सब्जी लिएर आएको होइन अन्त सब्जी लिएर आउँदै थिएँ कि अन्त यहाँ चाहिँ बोजू र नातिनीले चाहिँ एकदम खन्दै रहेछ के खन्दै रहेछ भन्दाखेरि चाहिँ यहाँ के खन्दैछ आमा आलु अब हाम्रो आमा चाहिँ अस्ति अलिक बिसन्चो हुनुहुन्थ्यो होइन अहिले चाहिँ अलिक निकै जाति हुनुभएको छ नि त अन्त अलिक जाति भयो कि अब बोजूलाई एनर्जी आइहाल्छ हो त्यही भएर चाहिँ आलु फेरि आलु नदेखाऊ हाम्रो घरको आलु आमाले रोप्नु भएको पर्ख न त एकछिन अलिक खोल्नुहोस् न कोमाले पर्ख एकछिन ल है हो बोजू नातिनी फलेन रहेछ आमा सानो सानो मात्रै भएछ है हाम्रो चाहिँ यहाँ उयो भएर होला हौ पानी कम्ती भएर होला है खै आलु चाहिँ तर सानो सानो फलेछ हौ तर यति भए पनि त घरको आलु त मिठो हुन्छ नि त ए 90 जत्रै आलु रहेछ यता झन् खै अस्ति त थियो नि त यो त लास्टको भएर होला हौ म खन्नु खन्दिङ किन जान्दैनौ Mama. Ya utai sama kan sama. Ya. Apa? Video ba 'yo? Hani, kode sundal lo dalu alu. Kota राख्छु यहाँ यहाँ चाहिँ अलिकति खने होइन अब यहाँ म खान्छु नि आमाले यहाँ चाहिँ गर्नु हुँदैछ आलु चाहिँ हाम्रो 10 केजी जस्तो फलेको छ हो 10 केजी आलु चाहिँ आम्मा दामी फलिदिएको छ नि 10 केजी आलु 10 केजी आलु है भाइ यो अलिक ठुलो भएछ यहाँ चाहिँ है यहाँ त यो मात्रै ठुलो रहेछ हेर न त्यहाँ कोमा ल्याउँदा यो चाहिँ अलिक ठुलो रहेछ ओ बहिनी
तर सानो भए पनि अब यो आलु चाहिँ घरको चाहिँ एकदम मिठै हुन्छ। योहरू चाहिँ अलिक ठुल्ठुलै फलेको रहेछ होइन, तर यहाँ चाहिँ बदाम जत्रै आलुहरू पनि फलेको छ हो। हाल न त्यहाँ फल्नु चाहिँ फलेछ तर सानो सानो है। नब्बेले चाहिँ आलु ओसारेको छ। हाम्रो बारीमा चाहिँ अहिले यो ग्रिन कलरको एग्रोनेट लाग्छ। अस्ति नै मैले बारीको भिडियो गर्दाखेरि चाहिँ यो थिएन नि त है, बाँस थियो यहाँ सकिसकेको थियो। अन्त यो चाहिँ चेन्ज गरेर ग्रिनवाला एग्रोनेटले चाहिँ बारेर लुजाउराको यहाँ ल। हाम्रो चाहिँ यहाँ माथिको घरै बारीबाट चाहिँ यस्तो देख्छ। अनि यो चाहिँ हट हाउस एउटा पर छ, अन्त यो चाहिँ यो तलको चाहिँ यहाँ चाहिँ अलिअलि अर्किडहरू छ। त्यस्तो दामी त छैन तर पनि अलिअलि चाहिँ छ हाम्रो अर्किडहरू होइन। यो घरमा चाहिँ कोही बस्दैन, यो चाहिँ खाली घर छ हो। यहाँ चाहिँ हाम्रो शिव मन्दिर, यहाँबाट चाहिँ यस्तो देख्छ शिव मन्दिर। अर्ख न बहिनी, आमाले चाहिँ खन्नु हुँदैछ अनि नव्याले चाहिँ आलु। यहाँ चाहिँ अलिअलि मकै छ हाम्रो आमाले रोप्नु भएको। अन्त यो माथिको छ नि यो चाहिँ उन्यु, यो चाहिँ मेरो हस्बेन्डले रोप्नु भएको। धेरै साल भयो, अहिले चाहिँ यत्रो बढेर चाहिँ यत्रो भएको छ। उन्यु चाहिँ उन्युको रुख छ यहाँ। यस्तो मात्रै गर्छु नि, दामी आउँछ नि दामी। आमाले अलिअलि भए पनि रोप्नुहुन्छ र चाहिँ हामीले बारीको सब्जी है अलिअलि भए पनि खानु पाउँछौँ हो। अब यस्तो घरको भनेको त घरकै हुन्छ नि त। त्यही भएर चाहिँ अस्ति चाहिँ यहाँ कोपीहरू पनि रोपेको थियो, तर अत्रो फुलेको मात्रै थियो आमा। कोपी डल्लै परेन रहेछ, बन्दाकोपी चाहिँ यस्तो सिधै गएर चाहिँ फुल पो भएछ हो। राख यहाँ। आलु पनि सुन खोजेको जत्तिको खोज्नु। ओ यहाँ चाहिँ अलिक फलेछ है। लैजाऊ सुन खोज्नु परेको जत्तिको खोज्नु आयो ल। ऊ बहिनी त्यति भए पनि त है। 2 केजी हुन त्यो 2 केजी छोड न त्यहाँ। यो त अलिक उक्कनु पर्छ होला हौ झार है। एकछिन अलिक त खन्नु पर्छ नि त, पहिला तिमी त टिपिहाल्दो रहेछौ नि त। हातमा लाग्छौ न बिहा। हेर न एकछिन छोड न, उसलाई चाहिँ टिप्नुको हतार हो। नब्बे चाहिँ यो झार अलिक निकालेर चाहिँ अलिक उयो हुन्छ होला आमा, झार गोडेर। त्यसो सानो रहेछ हौ। अलिक खन्नुपर्छ हौ।
एकछिन आउ न बिहा हातमा लाग्छ ऊ त एउटादेखि कि टिपिहाल्नु खोज्दो रहेछ नि त एकछिन यसो गर न यसो नै गर्ने एकछिन बाँकी यहाँ हाल न खै यो ए ऊ यहाँ पनि सानो यो हो आमा उयो सुन्तलाको बोट अब सुन्तला चाहिँ कहिले फल्छ हौ होइन हाम्रो त यो बोटले त कहिले पनि फलेको छैन होइन ए बल्ल यत्रो भएछ नि त है यो चाहिँ हाम्रो सुन्तलाको बोट तर यो चाहिँ फलेकै छैन अब यो वर्षदेखि आमा यो वर्षदेखि चाहिँ फल्छ ए फल्छ होला है यत्रो भएको छ सुन्तलाको बोट यहाँ पनि छ दुईवटा टुफ पहिला झाडाले यसो निकालेर भने चाहिँ एकछिन नब्या ऊ त खै एउटै नदेखि टिपिहाल्छ नि त एकछिन कोमा अलिक खनोस् न एकछिन अहिले हातमा लाग्छ नि त ऊ यहाँ आलु टिप्ने चाहिँ ऊ अब यति त छ नि यति सकिहाल्यो भने त्यसै उकाइदिन्छु अलिक झार लगाऊ कता ए त्यत्रो त कतिवटा छ नि पुरा छ नि सानो त तिमी जत्रै के च्याप भयो अब 90 र कोमाले खान्छ नि आलु है पर भुटेर हाम्रो आमाले चाहिँ खालि बारीको सब्जी भन्छ हो ठिक्कै आमालाई पुग्ने चाहिँ उनीहरू बारीको सब्जी बारीको सब्जी खालि बारीको सब्जी खानुपर्छ भन्छ हो ए 3 लिटर पो है को घरलाई चाहिँ
कतिसम्म अब यहाँ म खनिदिन्छु दिनु कहाँसम्म भन्नु त लु दिनु ल्याउनु एक दोकानबाट आउनु बित्तिकै आयो नि त यहाँ आमाहरूले चाहिँ आमा र 90 चाहिँ बारीमा थिएछ हो अन्त अलिकति मैले पनि खने अलिकति खन्दै हत्तु भयो आमा आमा बारी खेती गर्नेले कसरी गर्छ होला है साह्रो छ नि कस्तो गल्यो अन्त अस्ति नै खासमा चाहिँ हाम्रो आमाले चाहिँ अस्ति नै कति पनि निस्केको थियो आमा अस्ति त अलिकति 6 किलो पाउनु अरे अस्ति होइन हौ 3-4 किलो चाहिँ अस्ति आमाले खन्नु भएको थियो होइन त्यो त अलिकति घरमा खाने त रोपेको हाम्रो हो अन्त अस्ति एकपल्ट खन्दाखेरि मैले आमालाई आलु खनेको भ्लग बनाउँछु भन्दाखेरि चाहिँ म स्कुल जाँदा आमाले त्यति बेला चाहिँ खनिसक्नु भएको थियो होइन अन्त चाहिँ आज फेरि दोकान गएर आएको त दोकानबाट आउँदै थिएँ आमा र 90 त बारीमा परेछ त्यहाँबाट चाहिँ म पनि बारीमा आएर चाहिँ यो सानो भिडियो बनाएको होइन आलु चाहिँ हाम्रो कति 2-3 केजी चाहिँ फलेको होला त्यो पनि सानो छ होइन र पनि आमाले रोप्नु भएको आलु है घरको आलु भनेको घरकै हुन्छ नि त मिठो अस्ति पनि आमाले त्यो आलु खनेको चाहिँ हामीले पकाएर खाएको थियौँ मिठो थियो होइन अन्त घरको भनेको चाहिँ घरकै आलु हुन्छ सब्जीहरू घरको भनेको घरकै हुन्छ र त्यति भए पनि है यहाँ बाल्टीको अलिअलि चाहिँ भएको छ हो अब चाहिँ सक्न आँटेको छ हो यति छ अन्त अस्ति त्यहाँ परदेखिको आधी अब चाहिँ यति मात्रै छ हो अब सक्न आँट्यो अहिले टाइम कति भयो ए 6 बज्न आँटेछ बेलुकाको 6 बज्न आँट्यो अन्त अब चाहिँ आमाले पनि सक्न आँट्यो अब हामी घर गएर चाहिँ नव्यको भोलिदेखि युनिट टेस्ट छ अब म नव्यलाई पढाउँछु होइन र आजको के भन्छ यो बारी खनेको भ्लग चाहिँ भिडियो चाहिँ मैले तपाईँहरूलाई आलु खनेको चाहिँ देखाउने इच्छा लागिरहेको थियो नि त आमाले अन्त हुन त आलु त कति पनि छैन र पनि है यहाँ ल्याउ त बहिनी त्यो लास्ट यहाँ हेरिराख्दिनु होला है हाम्रो आलु यति भए पनि भएको छ आलु त हाँसुको छ र पनि त नि अब चाहिँ म घरमा गएर नव्यलाई पढाउँछु है र आजको भिडियो चाहिँ यति नै थियो अनि नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई भेट्नेछु र त्यतिन्जेलसम्म मेरो भिडियो हेर्दै गर्नुहोस् होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला र किप वाचिङ माई भिडियो अनि बाई बाई सबैजनालाई है थ्याङ्क्स फर वाचिङ बाई भन्दै बहिनी बाई भन न आमा चाहिँ अझै काम गर्नुहुँदैछ र बाई बाई सबैजनालाई फेरि अर्को भिडियोमा भेट्नेछु बाई बाई बाई